नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। लोकतन्त्र भनेको के हो? अरू मुलुकका बारेमा थाहा भएन, तर हाम्रो मुलुकमा चाहिँ तलदेखि माथिसम्म सेटिङ मिलाउने प्रक्रिया मजाले पुर्याउने, आवश्यक कागज पत्र तयार राख्ने र अख्तियारले समाए जस्तो गरेर अदालतले छोडिदिने माफियाहरूको जगजगी र नाङ्गो नाच नै लोकतन्त्र हो। सर्वसाधारण मानिस बिरामी हुँदा डाक्टरले जाँच्छन्, तर बिरामी त डाक्टर पनि हुन्छन् नि, त्यसैले डाक्टरलाई जाँच्ने पनि डाक्टर चाहिन्छ। त्यस्तै यो मुलुकमा भ्रष्टाचार जाँच्नेहरू छन्, ती निकायहरूमा चलखेल भए जाँच्ने कसले, निगरानी कसले राख्ने? संसदीय समितिहरू छन् जसको काम नै सुशासनको ग्यारेन्टी र अनियमितताको रोकथाम हो, तर यी समितिहरूमा भ्रष्टाचार भएको निगरानी कसले राख्ने? महालेखाले सबको हिसाब राख्छ, तर महालेखाले गडबड गरेको हेर्ने कसले? सबैभन्दा माथि सर्वोच्च अदालत छ, राजनीतिक भागबण्डामा तय हुने निकाय मध्येको एक त सर्वोच्च अदालत पनि हो नि। प्रधान न्यायाधीश लगायतका न्यायमूर्तिहरूको छनौट प्रक्रिया राजनीतिको रङ भन्दा टाढा छैन। देशमा मौलाएको खुल्ला भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न नसकेको वर्तमान यो अवस्थामा हामी बाध्य भएर यसो भन्न चाहन्छौ, संसदीय समिति, महालेखा, सतर्कता केन्द्र, नेपाली सेना, अख्तियार र सर्वोच्च अदालतमा हुने भ्रष्टाचारको निगरानी कसले गर्ने? देशमा भएको यो भयावह स्थितिको जिम्मेवारी हामी सर्वसाधारण जनताले लिएका होइनौँ, अथवा हामी सर्वसाधारण मान्छे त्यसका लागि जिम्मेवार छैनौँ। यी सम्पूर्ण निकाय र अङ्गहरू छन्, महालेखा, संसदीय समिति, सतर्कता केन्द्र, अख्तियार, मन्त्री परिषद, प्रतिपक्ष र सर्वोच्च अदालतमा भ्रष्टाचार नभएको भए नेपाल 175 देशमध्ये 131 स्थानमा रहेको भ्रष्टहरूको देश हुन्थ्यो र विश्वकै 18 गरिब मुलुक हुन्थ्यो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। म आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर News24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी यी विषयहरूमा कुराकानी गर्नेछौँ। गत कार्यक्रममा यहाँहरूले थाहा पाउनु भएको छ, नियमित दर्शकहरू हुनुहुन्छ भने, एउटा स्काइप कल आएको थियो अमेरिकाको टेक्सासबाट, जसलाई हामीले नाम परिवर्तन गरी लता भनेका छौँ। लताले आफूले भोगेको चरम यातनाका बारेमा, एक अमेरिकी युवकले आफूलाई दिइरहेको चरम यातनाको विषयमा हामीलाई जानकारी गराइन् र हामी सबैसँग मदत, सहानुभूति र साहसको अपेक्षा गरेकी छिन्। त्यस विषयमा आज हामी अपडेट गर्न गइरहेका छौँ। त्यस लगायत आजको कार्यक्रममा हामी एकजना यस्ता विदेशी नागरिकको विषयलाई फेरि उठाउँदैछौँ, जसले केही समय अगाडि एयरपोर्टमा हल्ला खल्ला गरेको भिडियो बाहिर आएको थियो। एयरपोर्टमा आफूलाई पैसा लिन खोजिएको भनिएको थियो र त्यो विषय, त्यो भिडियो भाइरल भएको थियो। फिलिप फ्लक नाम गरेका विदेशी र उनको पासपोर्ट राखिएको छ, किन राखिएको छ थाहा छैन, त्यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यस लगायत एकजना यस्तो व्यक्तिको कथा यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ, जो यहीँ जन्मियो, कसैले जन्माएर त्यतिकै छोडिदियो, कसैले हुर्काइदियो, तर अब नागरिकताको माग गरिरहेका छन्, त्यो प्राप्त गरेका छैन, त्यसबारेमा कुराकानी गर्नेछौँ। र समयले साथ दिएमा अन्य विभिन्न विषयहरू पनि छन्, केही ठगहरूका विषयमा पनि कुरा गर्नेछौँ आजको कार्यक्रममा, समयले साथ दिए। र पोखराकी एकजना सांसदको विषयमा पनि कुरा गर्छौँ, जसले भनेकी छिन् बाटोको शिलान्यास गर्दा 50,000 रुपियाँ म दिन्छु, तर शिलालेखमा मेरो नाम चाहिन्छ भनेर भनिसकेपछि बाटो बन्यो, शिलालेखमा नाम पनि आयो, तर भनेको पैसा आएन भनी गुनासो आएको थियो। त्यसबारेको फलोअप समयले साथ दिएमा तपाईँका स्काइप कल, फोन कलहरू आजको पहिलो विषय अब सुरु गर्न गइरहेको छु। गत कार्यक्रममा आएको एउटा स्काइप कलले संसारभरिका नेपालीहरूलाई आश्चर्यचकित बनायो। अमेरिकाको टेक्सास राज्यमा रहेकी नेपाली युवतीले आफूले स्थानीय अमेरिकी युवाबाट खेपेको यौन शोषणबारे जानकारी गराउँदै मद्दतका लागि अनुरोध गरिन्। त्यस लगत्तै हामी यो विषयको गम्भीरतालाई बुझेर उनलाई मद्दत गर्न जुटेका छौँ। हामी मात्र होइन, संसारभर रहेका दर्शकहरूले यस विषयमा आफ्नो चासो, आफ्नो प्रतिक्रिया र समर्थन जनाएका छन्। दर्शकहरूको जानकारीका लागि आज यो विषयमा अपडेट गराउन मात्र चाहन्छौँ र यो विश्वास लिइरहेका छौँ कि यी नेपाली युवती लता, जसको नाम हामीले परिवर्तन गरेका हौँ, लता चाँडै नै यिनले न्याय पाउनेछिन्,
पहिला यो रिपोर्ट हेरौँ, त्यसपछि यससँग सम्बन्धित केही महत्त्वपूर्ण कुरा प्रस्तुत गर्नेछौँ। अघिको कार्यक्रममा अमेरिकाबाट एक युवतीले लाइभ कार्यक्रममा स्काइप कल गरिन्। आफ्नो परिचय लुकाएर कल गरेको उनले टेक्सासमा एक अमेरिकी युवाले आफूलाई शोषण र यौन दुर्व्यवहार गरेको बताइन्। युवकले उनीसँगका निजी फोटो भिडियो सार्वजनिक गर्ने धम्की दिँदै पटक पटक यौन दुर्व्यवहार गर्दै आइरहेका छन्। उसले मलाई त्यही पिक्चर्स त्यही भिडियोजहरूको थ्रुबाट मलाई एकदमै धेरै ब्ल्याकमेल गर्ने, यो सबै कुराहरूतिर म पोर्न साइट बनाएर हालिदिन्छु भन्ने, इजन उसले मेरो नाममा पोर्न साइट पनि डेभलप गर्यो। धेरै यो सबै कुराहरूले गर्दा एकदम धेरै सेक्सुअल हेरेसमेन्टहरू पनि गर्न थाल्यो। यी युवतीले लाइभ कार्यक्रममा आफ्नो गुनासो राखेपछि हामीले उनको नाम परिवर्तन गरेर लता राखेका छौँ। मङ्गलबारको कार्यक्रममा लतासँगको कुराकानी लगत्तै हामीले टेक्सास पुलिस डिपार्टमेन्टसँग कुरा गऱ्यौँ। प्रहरीले आफ्नो ध्यान आकर्षण भएको भन्दै यस विषयमा थप अनुसन्धान गर्ने भन्दै लतालाई सम्पर्क गर्यो। It's all over. It was live. The show went live. People of Nepal knows, everyone knows about it. Yeah, please see, he's in real trouble. He's harassing her like in a very rude way, and you know, her family's panic here, her parents are here. I mean, this is the life-taking situation. One can die with this, so please address this as soon as possible. Lata hamro karyakrama live aayepachi aile unlai sahayog garne dherai byaktiharu hamro samparkma aayeka chhan. Texas sthit Nepali samuday, America ma raheka Nepali mulkka kanun byabasayi ra manavadhikar karmiharu unko lagi ladne bhandai Lata ko samparkma aayeka chhan. Yo sangsangai bishwabhar chhariera raheka Nepaliharule Lata lai aafno saath raheko bhandai unko yo ladai ma ekyabaddhata janayeka chhan. Aile Lata हिजोभन्दा मजबुत भएकी छिन् र उनको आत्मविश्वास बढेको छ। आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीलाई जानकारी आएको छ, लताले हामीलाई भर्खरै एक मिनट अगाडि कल गरेकी छिन् र बताएकी छिन् उनको इन्भेस्टिगेटरसँग भेटघाट भएको छ। भर्खरै उनको र इन्भेस्टिगेटर बीच कुराकानी भएको छ, जस अनुरूप यिनले बनाउने भनिएको वेबसाइटदेखि लिएर सम्पूर्ण कब्जा गरिने आश्वासन प्राप्त गरिसकेकी छिन्। कानुनी लडाइँमा उनी अगाडि बढिसकेकी छिन् र हामी आदरणीय दर्शक महानुभावहरूलाई केही महत्त्वपूर्ण कुरा भन्न चाहन्छौँ यस विषयमा। कुनै पनि मानिस अप्ठ्यारोमा पर्छ र एउटा मिडिया, नेसनल मिडिया मार्फत आफ्ना कुराहरू बताइरहेको छ भने बुझ्नुपर्ने एउटै कुरा हुन्छ कि उसलाई मद्दत चाहिएको छ, उसलाई माया चाहिएको छ, उसलाई साथ चाहिएको छ, उसलाई सहयोग चाहिएको छ। यो क्रममा धेरै दर्शकहरूले हामी लतासँगै छौँ भन्नुभए पनि केही दर्शकहरूले हाम्रो कमेन्ट्समा गएर हाम्रा युट्युब च्यानलहरूमा अन्य च्यानलहरूमा मिश्रित किसिमको प्रतिक्रिया दिइरहनु भएको छ। याद गर्नुहोस्, त्यस्ता प्रतिक्रियाहरूले हामी के सोच्दछौँ र हामी हाम्रो समाजलाई कतातिर लैजान्छौँ भन्ने कुराको प्रतिबिम्ब देखाइरहेको हुन्छ। आदरणीय दर्शक महानुभावहरू, जति पनि यो कार्यक्रम हेर्नुहुन्छ र यो कार्यक्रम हेरेपछि प्रतिक्रिया दिनुहुन्छ, म अनुरोध गर्न चाहन्छु यो मुस्किलको बेलामा हामीले एक भएर सकारात्मक विचारहरू राखेर म तपाईँसँगै छु, चिन्ता नगर्नुहोस् भनिदिनु भयो भने पनि पीडितलाई निकै ठुलो आँट मिल्छ। यो समय लतालाई जज गर्ने समय होइन, उनले सही गरिन् कि गल्ती गरिन् कि किन गरिन् कसो गरिन् भन्ने बेला होइन। परिबन्धमा हरेक मानिस पर्छ, मानिस परिस्थितिको दास हो। परिस्थितिले कहिलेकाहीँ असल मानिसहरूलाई खराब बनाइदिन्छ, खराब मानिसहरूलाई असर बनाइदिन्छ। समय र परिस्थितिसँग हिँड्दै गर्दा, चल्दै गर्दा मानिस आफ्नो बसमा रहँदैन र अरू कसैले प्रभाव पारेर, अरू कसैले दबाब दिएर र अरू कसैको बदमासीले गर्दा मानिस शिकार हुन खोज्छ। जब त्यो शिकार भइसकेपछि मद्दतका लागि कोही आउँछन्, कसैलाई पनि, कसैले कसैलाई पनि मद्दतका लागि आउँदा खुचिङ ठिक्क पर्यो, आफ्नै कारणले दुःख पाएको भन्ने जस्ता प्रतिक्रियाहरू दिनु भनेको हामी भित्रको मनलाई साँगुरो पार्नु हो। एकै स्वरमा संसार भरिरहेका नेपालीहरूले भनौँ, लता तपाईँसँग म छु, यो लडाइँमा तपाईँ बलियो हुनुहोस्, तपाईँसँग म छु, यही हामी चाहिरहेका छौँ र यही अनुरोध आदरणीय दर्शक महानुभावहरूलाई गर्न चाहन्छौँ। र यस विषयमा थप जानकारी हामीलाई आउने बित्तिकै हाम्रा दर्शकहरूलाई हामी जानकारी गराउनेछौँ। यस बीचमा काम गरिरहनु भएका विभिन्न सङ्घ संस्था र व्यक्तिहरूलाई हामी यहीँबाट धन्यवाद दिन चाहन्छौँ। स्काइप मार्फत कोही जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ, कहाँ बाट को बोल्दै हुनुहुन्छ? मलाई चाहिँ विजय कुमार गुप्ता भन्ने व्यक्तिले क्यानाडा पठाइन्छु भनेर 5 महिना दिनबाट यहाँ अलपत्र छोडेर फरार भएको छ। हजुर,
हजुर अनि यहाँ न्युज 24ले हजुरको यहाँको प्रोग्रामले मलाई न्याय दिलाउला, उसलाई खोजेर फिर्ता ल्याउन मद्दत गर्ला भन्ने आश गरेको छु। पाँच महिनादेखि दिल्लीमा आलोपत्र भएर बसेको छु म अहिले। पाँच महिनादेखि त्यहाँ हुनुहुन्छ तपाईँलाई क्यानाडा लगिदिन्छु भनेर दिल्लीमा पाँच महिना राखेको छ। कति पैसा लियो, के भयो, अरू प्रोसेस के भनेको छ, तपाईँ मात्र हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ, खुलस्त पारिदिनुहोस् न। हजुर मसँग 20 लाख रुपियाँ लिएको थियो उसले, अनि मसँग आउने अरू साथीहरूलाई चाहिँ अरू साथीहरू दुईजना चाहिँ यतै छन् के अरे, तर उनीहरू सम्पर्कमा छैनन्। अरू तिनजना त्यही उनीहरू चाहिँ घर फर्किसके। अब म चाहिँ त्यही उसले पठाइन्छु यो महिना यो हप्ता भनेर राख्दा राख्दा अहिले पाँच महिना बितिसकेको छ। उसले के कामै त्यही गर्छ तपाईँ मात्र हो कि योभन्दा अगाडि पनि मानिसहरू पठाएको थियो कि केही जानकारी पाउनु भएको छ? हजुर उसको कन्सल्टेन्सी थियो चाबेल स्तुपा अगाडि स्टर्निङ भन्ने। कन्सल्टेन्सीको स्टर्निङ एजुकेसन कन्सल्टेन्सी। स्टर्निङ एजुकेसन कन्सल्टेन्सी हजुर। र संचालकको नाम विजय गुप्ता। विजय कुमार गुप्ता हस्। यहाँलाई जानकारीको लागि धन्यवाद। अब अहिले भर्खरै हामी विजय गुप्ताजीलाई दोषी नै त भन्न सक्दैनौँ, तर तपाईँको जति पनि जानकारी छ कृपया हामीलाई लेखेर पठाउनु होला। अहिले भर्खरै तपाईँ यो स्काइपमा रहँदै गर्दा अन्य जानकारीहरू, इभिडेन्सहरू, प्रमाणहरू तपाईँ पठाउनु होला। हामी यो एजेन्सीका बारेमा बुझ्नेछौँ, उहाँका बारेमा कुराकानी गर्नेछौँ, र पक्कै पनि हाम्रा टिभी जर्नलिस्टहरूले केही न केही पत्ता लगाउनुहुनेछ। र हामीलाई थाहा छ यो एजुकेसनको सेक्टरमा पनि मान्छेलाई विदेश लैजान्छु भनेर, विभिन्न ठाउँमा लैजान्छु भनेर ठग्नेहरूको लर्को छ। एक हिसाबले भन्ने हो भने यो मुलुक ठग्नेहरूको स्वर्ग हो। ठग्ने मानिसहरूका लागि, ठगका लागि योभन्दा सुन्दर ठाउँ, योभन्दा स्वर्ग कहीँ पनि छैन। किनभने ठग्यो भाग्यो प्रहरीले पनि धेरै जसो कुराहरूमा यो लेनदेनको हिसाब मिल्दैन भनेर भनिन्छ। देशमा गरिखाने अवस्था छैन, प्रमाणहरू मेटाएर मानिसलाई ठगिन्छ, विदेशमा गइन्छ, यस्ता धेरै युवाहरू छन्। खैर यस बारेमा हामी कार्यक्रममा अगाडि प्रस्तुत गर्नेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही आउनु भएको छ, स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ, को बोल्दै हुनुहुन्छ? सर नमस्कार, म काठमाडौँ मूलपानीबाट मनोहरी थापा। हजुर मनोहरीजी, आफ्नो सिधा कुरा राख्नुहुने सक्नुहुनेछ। सर हिन्दूहरूको महान चाड दसैँ जुन नजिकिँदै छ सर, लामो दूरीको यात्राबाट घर जाने हजुर वर्षै पछि यात्रुहरू दसैँको मुखमा अप्रिय घटना सुन्नुपर्छ सर, दुर्घटनाको खबर सुन्नुपर्छ हजुर। त्यस कारणले सर सो दुर्घटना न्यूनीकरण गर्न ट्राफिक कार्यालय र नेपाल प्रहरीले बढी दुर्घटना हुने क्षेत्रहरूमा बेलैमा चेक जाँच बढाउने र सुरक्षा निगाको सङ्ख्या अलिकति बढाइदिँदै सर, यो दशैँको मुखमा यो दुर्घटनाको खबर सुन्नु पर्ने थिएन कि, अथवा गृह मन्त्रालयमा यसमा ध्यान जान्थ्यो कि, र यस विषयमा रवि सरले पनि केही भूमिका बाँधेर व्याख्या गरिदिनुहुन्थ्यो कि भनेर मैले आदरणीय सरले यो निवेदन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, अत्यन्त महत्त्वपूर्ण विषय महत्त्वपूर्ण समयमा तपाईँले उठान गर्नुभएको छ। धेरै मानिसहरू आफ्ना आफन्तबाट टिका र आशीर्वाद थाप्नको निमित्त बसमा यात्रा गर्नुहुन्छ, विशेष गरेर बाटोको खराबी, मौसमका खराबी र राम्रो व्यवस्थापन नहुँदा धेरै मानिसले ज्यान गुमाउनु परेको छ। आफ्नो आफन्तबाट आशीर्वाद थाप्न नपाउँदै धेरै मानिसहरूले ज्यान गुमाउनु परेको यो परिप्रेक्ष्यमा हामी सम्पूर्ण निकायहरूलाई यसलाई व्यवस्थापन गर्नको निमित्त यहीँबाट अनुरोध गर्न चाहन्छु, र विशेष गरेर सवारी चालक दाजुभाइहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। तपाईँको हातमा धेरै मानिसको भविष्य छ, त्यो हातमा गडबडी हुँदा तपाईँले कन्सन्ट्रेट नगर्दा अथवा तपाईँले अलिकति पनि केही गरी लापरवाही गरिदिनु भयो भने धेरै मानिसको सिउँदो उजाडिन्छ, धेरै मानिसहरू टुहुरा हुन्छन्। कृपया प्रण गर्नुहोस्, यो दसैँमा म सबैभन्दा बढी केयरफुल हुन्छु, यो दसैँमा म सबैभन्दा बढी होसियार भएर गाडी चलाउनेछु। यति तपाईँले गरिदिनु भयो भने धेरै घर, धेरै परिवार जोगिन्छ। म आदरणीय सवारी चालक दाजुभाइ दिदीबहिनीहरू दाजुभाइहरूलाई विशेष गरेर उहाँहरूलाई म हात जोडेर विन्ती गर्न चाहन्छु, कृपया अलिकति एक्स्ट्रा एफर्ट भनिन्छ नि, अलिकति थप विचार गरेर चलाइदिनु होला र धेरैलाई बचाउनमा मद्दत गरिदिनु होला। सँगसँगै ट्राफिक प्रहरी सबैलाई अनुरोध गर्न चाहन्छु। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। हामी कहाँ काम जसले गरे पनि सडक, पुल, भवनहरू उद्घाटन गर्न र शिलालेखमा आफ्नो नाम लेखाउन प्रधानमन्त्रीदेखि मन्त्री सबै तत्पर रहन्छन्। अझ सरकार धन्ने लाग्दा धेरै ठाउँहरूमा त काम पुरा होस् नहोस् आफ्नो नाममा उद्घाटन गर्ने होडबाजी नै चल्छ। अब भने त्यो दौडमा मन्त्री प्रधानमन्त्री मात्र होइन सांसदज्यूहरू पनि लाग्नु भएको जानकारी आएको छ। कास्कीकी एक सांसदले सडक उद्घाटन गरेर शिलालेखमा आफ्नो नाम राखिए 55,000 रुपियाँ सडक बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाई पैसा नलिएको भन्दै हाम्रा एकजना दर्शकले लाइभ कार्यक्रममा गुनासो राखेका थिए। आज हामीले यो विषयलाई फलोअप गरेका छौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
कास्कीमा एक सांसदले एउटा सडक उद्घाटन गरी शिलालेखमा आफ्नो नाम राखिदिए 55,000 रुपियाँ दिने भन्दै शिलालेख उद्घाटन पनि गरिन् तर पैसा दिइनन् भन्दै कास्कीबाट हाम्रा एकजना दर्शकले लाइभ कार्यक्रममा गुनासो राखे। हाम्रो क्षेत्र नम्बर 2 को शारदा पौडेल, शारदा पौडेल, अनि उहाँले दिनु भएन पैसा? हजुर दिनु भएन, अस्ति चुनावको बेलामा दिन्छु भन्नुभयो अनि अस्ति 6 गतेसम्म दिन्छु भन्नुभएको थियो, अहिले चाहिँ फोनै उठाउनुहुन्न। यो फोन कल आएपछि हामीले यस विषयमा रिपोर्टिङ गर्यौँ। हामीले पटक पटक भएको निर्वाचनमा चुनेका जनप्रतिनिधिले कति ठुला ठुला भाषा गरे र कति कुरा गरे त्यो कुरै नगरौँ। यति मात्र होइन, कास्कीकी एक सांसदले त सडक निर्माणमा आफ्नो नामको शिला लेख नै लेखाएर उद्घाटन पनि गरिन् तर सडक निर्माणमा आफूले बाचा गरेको रकम नदिएर स्थानीयलाई नै उल्टे ऋणमा पार्ने ती सांसद हुन् नेपाली काङ्ग्रेसका तर्फबाट कास्की क्षेत्र नम्बर 2 निर्वाचित शारदा पौडेल। पोखरा लेखनाथ महानगरपालिका 13 उज्जवल टोलमा 2073 साल असोजमा करिब 70 मिटर बाटो ढलान भयो। सडक ढलानको लागि खर्च भएको 3,20,000 मध्ये तत्कालीन पोखरा उपमहानगरपालिकाले 1,20,000 सहयोग गर्यो भने 55,000 सांसद पौडेलले दिने बताइन् र बाँकी स्थानीय स्वयं आफैले सङ्कलन गरे। सांसद पौडेलले पैसा केही समयपछि दिने भन्दै सडक उद्घाटन पनि गरे तर 1 वर्ष बित्यो सांसद पौडेलले अझै पैसा दिएनन्। सांसद शारदा पौडेलज्यूले चाहिँ हामीलाई यहाँ ऋण लागेको 55,000 थियो र 55,000 उहाँले चाहिँ म दिन्छु, त्यो बाटोको उद्घाटन पनि म शिलान्यास गर्न आउँछु र त्यो शिलालेख पनि त्यतिखेरै चाहिँ उहाँले के भन्नुभयो भने त्यसमा लेखिदिनुहोस्, हामी म मङ्सिरको पहिलो हप्ता चाहिँ दिन्छु भनेर उहाँले भाषण पनि गर्नुभयो यहाँ गत मङ्सिरको, गत मङ्सिरमा अब आउने मङ्सिरको चाहिँ पहिलो हप्ता 1 वर्ष हुन्छ। अहिले स्थानीयलाई ऋणको ब्याजसम्म तिर्न समस्या भएको छ तर पैसा दिने भने कि सांसद शारदा पौडेलले फोन उठाउँदिनन्, उठाइन् भने पनि 1 महिनामा दिन्छु चेक दिन्छु भन्दै बारम्बार टार्ने गरेकी छन्। आदरणीय दर्शक महानुभावहरू, लाइभ कार्यक्रम प्रस्तुत गर्ने क्रममा एकजना दर्शकले गर्नुभएको टेलिफोनलाई फलोअप गर्दै हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ कास्की क्षेत्र नम्बर 2 निर्वाचित सांसद शारदा पौडेल। उहाँले हाम्रो हाम्रा प्रड्युसरहरूसँग कुराकानी गर्दा दिउँसो कुराकानी गर्छु भनेर भन्नुभएका कारणले हामीले यो विषयलाई आज उठान गरेका हौँ र यतिखेर उहाँको फोन गए पनि उठाउनु भएको छैन, उहाँ कुनै व्यस्ततामा हुनुहुन्छ अथवा केही कारणले उठाउनु भएको छैन थाहा छैन, तर तपाईँ कहीँ हेरिरहनु भएको छ भने हाम्रा प्रड्युसर साथीहरू तपाईँलाई फोन गरिरहनु भएको छ, हामी यो विषयमा तपाईँसँग स्पष्ट पार्न चाहन्छौँ के रहेछ यथार्थ भनेर, त्यस कारणले कृपया फोन उठाइदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हाम्रो कार्यक्रमको प्रारूप नै यस्तो रहेको छ कि हामी उठान भएका विषयहरूमा प्रत्यक्ष कुराकानी गर्न सकेसम्म विषयहरूलाई लाइभ समाधान गर्ने हाम्रो यो कार्यक्रमको प्रारूप रहेको छ। ठुला ठुला राजनीतिक बहसहरू भन्दा जनताका दिनानुदिन पर्ने समस्याहरूलाई समाधान गर्न सकियो भने केही न केही योगदान दिन सकिन्छ होला भन्ने कुरामा विश्वस्त हुँदै सञ्चालित यो कार्यक्रमको नाम हो सिधा कुरा जनतासँग। न्युज 24 टेलिभिजनमा प्रत्यक्ष रूपमा प्रसारण हुन्छ, उहाँसँगको टेलिफोन सम्पर्क हुन सकेको छैन, आशा गर्दछौँ टेलिफोनमा कुराकानी नभए पनि उहाँले फोन नउठाउनु भए पनि उहाँले बाचा गरेको काम गर्नुहुनेछ, त्यो पैसा जसको भार ऋणको भार परेको छ स्थानीयहरूलाई त्यसको ब्याज तिर्नुपर्छ त्यो आफ्नो बाचा पुरा गर्नुहुनेछ भन्ने कुरामा विश्वास लिँदै अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। केही समय अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सारका कर्मचारीहरूलाई पैसा मागेको भन्दै एक विदेशी ले गाली गलौज गरिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। ती विदेशीले हाम्रो कार्यालयमा आएर कर्मचारीले अनावश्यक रूपमा पैसा मागेको भनेपछि हामीले यस विषयमा सरकारवालाहरूसँग कुरा पनि गरेका थियौँ। जवाफमा फिलिप राहतका नाममा कर छल्न धेरै सामान ल्याउने गरेको आरोप उनलाई लगाइएको पनि थियो। इमिग्रेसन र यी बेलायती नागरिक बीच फेरि दोहोरी चलेको छ। आफ्नो भिजा अवधि थप्न अध्यागमन पुगेका फिलिपको पासपोर्ट नै फिर्ता दिइएको छैन र आज उनको भिजा सकिएको पनि छ। यो दोहोरीको अर्थ बुझ्न हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। पहिला त्योभन्दा पहिला यो विषयको यो रिपोर्ट हेर्नुहोस्। हामीले कार्यक्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारका कर्मचारी र बेलायती नागरिक फ्लिप फ्लप बीच भएको विवादको विषयमा रिपोर्टिङ गरेका थियौँ। नेपालका बाढी पीडित बालबच्चाको लागि राहत वितरण गर्न आएको बताउने उनलाई भन्सार विभागका कर्मचारीले घुस माग्न खोजेको भन्दै फेसबुकमा भिडियो पोस्ट गरेका थिए। आफूसँग पैसा मागेको भन्दै फ्लिप फ्लप हाम्रो कार्यालयमा आएका थिए। हामीले उनको भनाइराखेपछि यस विषयमा विमानस्थलका भन्सार प्रमुख नारायण प्रसाद सापकोटासँग पनि कुरा गरेका थियौँ।
सतपुराले फ्लिपले नेपालमा ल्याएको सामानको भन्सारतिर लगाउँदा उनले विवाद निकालेको र फ्लिपको नेपाल आवत जावत शङ्कास्पद भएको भन्दै अनुसन्धान थालिएको बताएका थिए। उहाँको लागि चाहिँ अनुसन्धानको लागि उपस्थित हुने भने उहाँलाई हामीले पत्र पनि काटेका छौँ र त्यसमा कर्मचारीहरूसँग सोद्धा उहाँहरूले के भन्नुभयो भने एकजना विदेशी जबरजस्ती कराउन थालिसके पछाडि हामीले त्यहाँ चाहिँ द्वन्द्व बढाउने कुरो भएन, चारैतिर सिसी क्यामेरा छ, हामी सम्मिलित भयौँ भन्ने खालको कुरो हाम्रो उपसचिव लगायतले बताउनु भयो। यो घटनाको ठिक एक महिनापछि अहिले फ्लिपको भिसा सकिएको छ। नेपालमा थप केही दिन बस्नुपर्ने भएपछि फ्लिप भिसा थप्नको लागि अभ्यागमन विभागमा पुगे तर त्यहाँ उनलाई एक महिना अघिको रिसिभी साधेको फ्लिपले गुनासो गरेका छन्। No airport in the world, no airport in the world, and I have traveled to almost 100 countries, hundreds of airports. I have never been to any airport in the world that searches people coming in with the sole intention of charging import tax. उनले अभ्यागमनमा 19 दिनको भिसा थप्न लाग्ने 10 रुपैयाँ पनि तिरे तर अन्त्यमा उनको पासपोर्ट भेरिफाई गर्नुपर्ने भन्दै अभ्यागमनका कर्मचारीले पासपोर्ट राखिदिए। They're verifying your passport? And I said on the tape, you'll see it, I asked them numerous times, you cannot verify my passport, it's a British passport. The only people that can verify it is the British embassy. Exactly. Obviously, you know. Philip, आफ्नो पासपोर्ट किन राखेको भने स्पष्ट जवाफ नपाएपछि हाम्रो कार्यालय आएका हुन्। आदरणीय दर्शक महानुभावहरू, हाम्रो कार्यक्रममा आउने क्रममा देशका विदेशका अनि स्वदेशी विदेशी सबै दर्शकहरू आउनुभएको छ, खैर सबैका लागि हो। र यो विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भन्सार विभागका प्रमुख नारायण प्रसाद सापकोटा। सापकोटा सर नमस्कार, म स्वागत गर्न चाहन्छु सरलाई। नमस्कार सर, यो विषयमा हामीले केही समय अगाडि पनि कुराकानी गरेका थियौँ र यहाँले जुन यो उहाँको पासपोर्ट राखिएको छ भिजा रिन्यू गर्न अथवा भिजा एक्सटेन्सन गर्न जाँदा राखिएको छ, तपाईँसँग सम्पर्क गर्नुको कारण के, त्यो घटनासँग यो उहाँको पासपोर्ट राखिनु होल्ड गरिनुको कुनै सम्बन्ध छ कि छैन अथवा किन यसरी पासपोर्ट होल्ड गरियो? पासपोर्ट होल्ड गर्नुमा जसको सम्बन्ध हुनुपर्छ यहाँले भनेको हो होइन हजुर, किनभने उहाँ तत्कालीन अवस्थामा जो भिडियो चाहिँ भाइरल भयो, भइसकेपछि हामीले हाम्रो कर्मचारीलाई पनि स्पष्टीकरण सोध्यौँ मैले हजुर, साथै उहाँलाई फिलिपलाई पनि हामीले पत्र काट्यौँ, उहाँ उपस्थित हुनु भएन, अनि त्यसपछि हामीले अध्ययन विभाग र प्रहरी मार्फत नै उहाँलाई चाहिँ उपस्थित हुने गरी भनेर हामीले पत्राचार गऱ्यौँ हजुर, र त्यो पत्राचार गरेको अवस्थामा उहाँ आफै हाजिर पनि आउनु भएन र सायद हिजोमा भिजा एक्सटेन्सन गर्न गएको बेलामा अध्यागमनले चाहिँ तपाईँ भन्सार जानुहोस् भन्यो होला, त्यस्तो अवस्थामा उहाँ चाहिँ रोकिएको हुँदैन छ, हामीले हाम्रो भन्सारको कर्मचारी पठाएका थियौँ उहाँलाई यहाँ उपस्थित गराउनका लागि हजुर, उहाँ चाहिँ भन्सारमा उपस्थित हुनु भएन। तर उहाँसँग आज दिउँसो मैले उहाँसँग कुराकानी गरेको, तपाईँले कुनै त्यस्तो पत्र पाउनु हो किनभने तपाईँको विषयमा कुराकानी गर्दा तपाईँलाई केही कारवाही गरिने सोधपुछ गरिने भनेर हामीले प्रश्न गऱ्यौँ, उहाँले कहिलेसम्म एउटा पनि पत्र प्राप्त भएको छैन, जबकि उहाँले आफू यो देशमा आउँदाखेरि कहाँ बस्छु भन्ने ठेगाना लेखेकै हुनुपर्छ र त्यो इमिग्रेसनसँग भन्सारसँग भनौँ सरकारसँग त्यो छ, तर उहाँले पाउनै नसक्ने गरी कहाँ पत्र पठाइयो, किन त्यस्तो भयो त? जस्तै एउटा जो के हुन्छ भने पत्र हामीले पठाएका छौँ, साथै पत्र व्यक्तिले प्राप्त गर्न नसकेको अवस्थामा पनि सरकारी निकायहरू पनि त्यसमा परिवर्तन गरेर हामीले चाहिँ सबै व्यक्तिलाई उपस्थित गराउँछौँ हजुर, र त्यस अर्थमा हाम्रो भने के भने हामीले कुनै पनि चिजलाई चाहिँ फैसला गर्नुभन्दा अगाडि डिसिजन गर्नुभन्दा अगाडि दुवै पक्षको कुरा सुन्नुपर्छ हो, कर्मचारीको उद्योगलाई स्पष्टीकरण मार्फत चाहिँ मैले भन्सारबाट बुझिसकेँ र उहाँ फिलिप जो हुनुहुन्छ उहाँ आफै कार्यालयमा उपस्थित भएर के भएको हो त्यो कुरो यथार्थ बताइदिनु भयो भने हामीलाई डिसिजन गर्न पनि सकिन्छ, तर पत्रै पाउनु भएन सर, उहाँले पत्रै पाउनु भएन, यसरी एउटा विदेशीलाई पासो थापे जस्तो भयो नि सर, अब यो भिजा एक्सटेन्सन गर्न अथवा अध्यागमनबाट जान आउँछ त्यतिखेरै सम्भावला भने जस्तो भयो, चाहे सही होस् गलत होस् त्यसको त आफ्नै एउटा जुन प्रक्रिया भयो त्यो प्रक्रिया गलत भयो, त्यसमाथि किन पासपोर्ट राखिएको भन्ने पनि उहाँलाई थाहा छैन, अब उहाँसँग पासपोर्ट छैन, उहाँको भिजा सकियो हिजो, अब म के गरौँ भनेर उहाँ आउनुभएको छ र पासपोर्ट भेरिफाई गर्नु पर्यो भन्ने अपुष्ट जवाफ दिइएको छ, यसले त भनौँ न हामी यो विदेशी नागरिकहरूसँग सोधपुछ गर्नमा उनीहरूलाई भेटाउनमा हामी कमजोर रहेको अथवा उनीहरूको एड्रेस हामीलाई थाहा नभएको यो मिसकम्युनिकेसन कसरी भयो सर? अब यो चाहिँ उहाँको एड्रेस थाहा नभएको हुनसक्छ, त्यो पत्र उहाँले नपाएको पनि हुनसक्ला पाएको पनि हुनसक्ला, त्यो कुरो चाहिँ हामीले यति साथ भन्न सक्दैनौँ हजुर, यथार्थ कुरा चाहिँ के हो भने डिसिजन गर्नुभन्दा अगाडि दुवै पक्षको कुरा सुनिनुपर्छ, उहाँले चाहिँ मिडिया मार्फत चाहिँ विभिन्न गुनासाहरू राख्नु भएको छ, कार्यालयको गुनासा राख्न उहाँ उपस्थित हुनु भएको छैन हजुर,
किन चाहिँ कार्यालयबाट भागिराख्नु भएको छ? त्यसो भने उहाँलाई मेरो यही मार्गै पनि एउटा सन्देश के छ भने, यदि उहाँलाई कुनै समस्या छ भने कार्यालयमा आएर राख्न सक्नुहुन्छ। उहाँको राहदारी रोकिएको पनि पत्रको टाढाबाट हुनसक्छ। उहाँले आफ्नो यथार्थ कुरा राखिसकेपछि हामीलाई डिसिजन गर्न पनि सजिलो हुन्छ। विदेशी नागरिकले पनि हाम्रो देशमा आएर चाहिँ इच्छा अनुकूल गर्ने अनि चाहिँ नेपाल सरकारका कार्यालय सहयोग नगरिदिनु पनि त मिलेन नि त। ठिक छ, त्यसकारणले उहाँलाई सम्पर्क गर्नमा तपाईँहरू सक्षम हुनुहोस्। हामी यति मात्र चाहन्छौँ कि यथार्थ जे हो त्यही नै बाहिर आओस्, सबैले बराबर अवसर पाउन्। एउटा कुरा के जरुरी छ भने, एउटा यो भनौँ न सामाजिक सञ्जालमा यसरी भाइरल भइरहँदाखेरि नेपालको एउटा प्रतिष्ठामा पनि आँच आउने, आफ्नो ठाउँमा छ भने फेरि सबै विदेशी नागरिक उस्तै एकदमै भनौँ न एउटै उसमा राख्न पनि सकिँदैन। केही असल पनि हुन्छन्, केही खराब पनि हुन्छन्। त्यस कारणले यो इगो साँधे जस्तो अवस्था सृजना नहोस्, किनभने सरकारले गरेको एउटा सरकारको एउटा निकाय न हो, एउटा अङ्ग न हो। त्यस कारणले यस्तो नहोस् भन्नका लागि अनुरोध गर्न चाहन्छु, र यसै कार्यक्रम मार्फत हामी उहाँलाई तपाईँलाई सम्पर्क राख्न पनि अनुरोध गर्न चाहन्छौँ। तपाईँको टेलिफोन नम्बर हामी उहाँलाई उपलब्ध गराइदिन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यी विषयहरूलाई यति नै यतिखेर एउटा बेला भएको छ। एउटा ब्रेकको ब्रेकपछि अन्य विविध विषय लिएर आउँछ। एउटा अर्को एउटा विशेष विषय छ, एउटा व्यक्ति जो जन्मिएपछि जन्माउनेहरूले सडकमा छोडिदिए, वास्ता गरेनन्, ऊ हुर्किँदै गयो, कसैले हुर्कायो, कहाँबाट हुर्कियो थाहा भएन, र अहिले ऊ वयस्क भइसकेको छ। राज्यसँग मलाई नागरिकता चाहियो, म यो देशको नागरिक भएको प्रमाण कागज चाहियो भनिरहेको छ, तर राज्य उसलाई नागरिकता दिइरहेको छैन। यस्ता धेरै मानिसहरू छन्। प्रतिनिधि कथाको रूपमा एउटा मर्मस्पर्शी कथा एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, आफ्ना कुराहरू लाइभ राख्नका लागि तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660011424 कल गर्नुपर्नेछ। तपाईँले गरेको कल जस्ताको तस्तै प्रसारण हुन्छ, कुनै किसिमको सेन्सरसिप लाग्दैन। स्काइप मार्फत हामीसँग जोडिनका लागि हाम्रो स्काइप एड्रेस सिधा कुरा जनतासँग 24 हो, त्यस मार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। देश विदेशका विभिन्न समस्याहरू र विभिन्न मानिसहरूको साझा थलोको रूपमा रहेको यो कार्यक्रमबाट समस्या सुनेपछि त्यसको लाइभ समाधान गर्ने कोसिस हामी गरिरहेका छौँ यहाँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। अब आजको अर्को विषय, मुलुकमा जन्मिएका, हुर्किएका, बढेका, पढेका सबै धेरै किसिमका मानिसहरू छन् जसको नागरिकता नै छैन। कसैले जन्माएर सडकमा फालिदियो, सडकमै हुर्कियो, सडक नै उसको जीवन भयो। कसैले दयाले आफ्नो घरमा राख्यो, आफ्नै परिवारसरी माया दियो, तर जब उसको उमेर पुग्यो राज्य नागरिकता दिन्न भन्छ। यस्ता धेरै नेपालीहरू छन् जसलाई राज्यले नेपाली भएको प्रमाण पत्र नै दिँदैन। आज प्रस्तुत गर्दैछौँ यस्तै एक पात्र, सञ्जय राईको यो कथा। उनी सञ्जय राई, उनको यो नाम कसले राखिदियो उनलाई नै थाहा छैन। उनका बाबु आमाको हुन्, उनी कहाँ जन्मिए केही ठेगान छैन। उनी होस सम्हालेपछि आफूलाई काठमाडौँ बल्खुको फुटपाथमा सम्झिन्छन्। त्यति बेला ड्रिन्ड्राइड्स खाएर बाटोमा सुत्थे सञ्जय। उनको यो दैनिकी नियालिरहेका बल्खुमा रेस्टुरेन्ट चलाइरहेका शङ्कर बस्नेतको मनमा माया पलायो, अनि आफ्नो पसलमा खानेकुरा माग्न आउने सञ्जयलाई आफ्नै पसलमा राखे, नुहाई धुवाई गराएर सफा बनाए। बिस्तारै सञ्जयले आफ्नो बाबुआमा शङ्करलाई नै मान्न थाले। यो परिवारको सन्तान सरह भने सञ्जय। अनि त्यसलाई नुहाई धुवाई गरेपछि त्यसले त आफ्नो अनुहार आफैले चिनेन हेरौँ न, त्यसलाई नुहाई धुवाई गरेर कपडा सपडा नयाँ किनेर ऊ गर्ने, अनि अब त्यो दिन चाहिँ अब यो ठुलो हुँदै गयो, उसले त्यहीँ काम गर्ने हुँदा हुँदै अब पसलको पनि सुरक्षा गर्ने, अनि अब ग्राहकहरू पनि बोलाउने, मेरो यहाँ रेस्टुरेन्ट छ आउनु भने उसले चाहिँ के हो सम्झे कि अब मेरै यो भयो, मेरो मै यो घरको भैँ भन्ने। त्यति बेला म चाहिँ भाडामा बस्थेँ क्या, अनि मेरै कोठामा सुत्थ्यो, अनि त्यसै गर्दा गर्दा एकदम के भन्दा अब ठुलो हुँदै गयो। उनी केही समय विद्यालय पनि भर्ना भए, ताइक्वान्डोको ब्ल्याक बेल्ट खेलाडी समेत भए। उनी अहिले बिहान साँझ विद्यालयमा विद्यार्थीहरूलाई ताइक्वान्डो सिकाउँछन् उनी, र दिउँसो सिनामङ्गलमा काम गर्छन्। घर छैन, मैले बच्चालाई पनि फुटपाथमा ल्याएर छोडिदिएँ। त्यसपछि दाइले उठाउनु भयो, गाएर पाल्ने भयो, बढाउनु भयो, मेरो सिनामलतिर काममा गरेँ। त्यहाँदेखि धेरै वर्ष भयो काम गरेको, गेम खेलेलाई भास्टो गेमहरू खेल्नलाई खेलाडी हो। टेक्वान्डो खेल्छु, टेक्वान्डो पहिला वाइट बेल्ट, अहिले ब्ल्याक बेल्ट छ। अहिले उनी 22 वर्षका भए,
मात्र आफ्नो नामबाट मोबाइलको सिम समेत किन्न पाउँदैनन् सञ्जय। कारण यो समाजले उनलाई अनाथको संज्ञा दिएको छ र नेपाल सरकार उनलाई अनाथ बनाएको छ। उनले बाबुआमा नचिनेकै कारण अहिलेसम्म नेपाली नागरिकको परिचय पत्र पाएका छैनन्, अर्थात् नागरिकता पाएका छैनन्। सरकारले बनाइदियो भने राम्रो, बनाउने बनाउँदैन। अब अनाथहरू पनि त्यत्रो छ, अब खै बना जब यो लाइनमा छिरी अब खाते भएर फुटपाथ भएर गयो भने म के बन्थ्यो होला? पछि चोर बन्थ्यो होला, गुन्डा बन्थ्यो होला, रोग लाएर मरिसक्यो होला कि पाउने नपाउने। उनी सम्झिन्छन् आफूसँगै सडकमा सुत्ने कति साथी त मरिसके, कति अपराधी कार्यक्रममा संलग्न छन्, तर उनी आफू असल मान्छे बनेकै कारण अहिले बाँच्न गाह्रो भएकोमा दुःखी छन्। यही देशको माटोमा जन्मिएर हुर्किएर जवान भइसक्दा पनि बाबु आमा थाहा नभएकै कारण नागरिकता नपाउँदा उनलाई जिन्दगानी नै विरक्त लाग्न थालिसक्यो। एकदम अहिले त एकदम चाहेर पहिलेदेखि बनाउँछु बनाउँछु भनेर त्यो गइरहेको थियो भन्ने बन्दै भन्दैन। उता सिरिगानी गए, कति गए कति गए, फोटोसहरू कति खिच्यो बन्दै भनेको के भन्छ सिरिकारले? मलाई चाहिँ खै केही थाहा छैन, दाइहरूले थाहा छ, मैले फेरि बिर्सिहाल्छ कुराहरू सबै। टेन्सन भए पनि कहिले कहिले मरियो जस्तो लाग्छ। किन त्यस्तो सोच्नुभएको? बन्दै बन्दैन त नि, अलिक सिपहरू छ, अलिक गाडी साडी पनि चलाउनु आएको छ, अलिक बाइकहरू पनि चलाउनु आएको छ, लाइसेन्सहरू पनि लाग्छ, त्यतिखेर चलाउनु भएन। एकदम खाँचो भएर चाहिँ ब्याङ्कहरू पनि अब कहिले पैसा थुपारि उ गरेर चाहिने ब्याङ्कमा त्यतिखेर आउनु छ। उनी आफूलाई पाल्ने हुर्काउने शङ्कर बस्नेतसँगै नागरिकताको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगे र प्रशासन कार्यालयबाट वंशजको आधारमा नागरिकता पाउनको लागि आफ्नो बाबु आमाको कुनै हाङ्गो भेटाउनु पर्ने बताए। तर नेपालको संविधान 2072 भाग 2 अन्तर्गत धारा 11 बधारा 4 भने नेपालभित्र फेलाफरको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशको आधारमा नेपालको नागरिक ठहरिनेछ भनी उल्लेख गरिएको छ। नेपालको संविधान 2072 उल्लेख भएको यो अवस्थासँग मेल खाने पात्र सञ्जय राय हुन्, तर पनि अहिलेसम्म नागरिकता पाउन सकेका छैनन् सञ्जयले। आदरणीय दर्शक महानुभावहरू, हामीले यस्ता विषयहरूको उठान गरिरहेका छौँ र धेरै मानिसहरू सञ्जय जस्ता छन् भन्नका लागि यो विषयको उठान हामीले गरिरहेका छौँ र हामी चाहन्छौँ यस्ता व्यक्तिहरू जो यी देशमा जन्मिएका हुन्, जसको नागरिकता छैन, उनलाई राज्यले नागरिकता दियोस् र आफ्नो नागरिक भएको प्रमाण दियोस्। एउटा प्रतिनिधि घटनाको रूपमा हामीले सञ्जयलाई प्रस्तुत गरेका हौँ र यस विषयमा कुरा गर्न यतिखेर हामीसँग काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी केदार प्रसाद शर्मा हामीसँग अहिले टेलिफोन लाइनमा आउनुभएको छ। शर्मा सर नमस्कार, स्वागत छ तपाईँलाई। हजुर सर धन्यवाद, यहाँलाई स्वागत गर्न चाहन्छु म। यो विषयमा हामीले जानकारी पनि यहाँलाई गराएका छौँ र नागरिकताको विषयमा विशेष गरेर बाबुआमाको ठेगान नभएका यी केटाकेटीहरू जो वयस्क हुँदै आए बढ्दै आए, यस्ता धेरै मानिसहरू छन् जसलाई कुनै अनाथालयले पालेको पनि छैन, त्यस्तो अवस्थामा यिनले नागरिकता कसरी पाउने? यिनले आफू नेपालको नागरिक भएको प्रमाणपत्र अथवा यो जीवनलाई सहज कसरी बनाउने, जबकि यो धारा 11 उपधारा 4 त दिन सक्ने जस्तो भनेको रहेछ? के भन्नुहुन्छ सर? हजुर र संविधान धारा पनि यहाँ प्रयोग गर्नु होइन हजुर, र हामीले नागरिकता दिने सन्दर्भमा चाहिँ अगाडि गाडी भनिसकेको रहेछ। अब मानिसहरू त्यस्तो बाटोमा धर्मको रूपमा पाठलाई राखेको अवस्था भयो भने हजुर अवस्था आयो होइन हजुर, होइन भने हामीले आफ्नो गाडी भाइ सरकारको नागरिक लागि हजुर र नेपालको नागरिकलाई बुझाएका बाबु आमा नेपाली नागरिक छु हजुर, र आफ्नो बाबुआमा प्रश्नमा लागि भएको पनि अवस्था गरेर हामीले असर भएको हो। उहाँले अवस्था हुन्छ भने हामी नागरिकलाई पञ्जीकरण हाम्रो कारण हामी पञ्जीकरण पक्षमा छैनौँ हजुर।
अनि अन्य विभिन्न भनौँ एउटा क्रस भेरिफिकेसन भनिन्छ नि, जस्तो त्यस्ता क्रस भेरिफिकेसन गर्न सकियो भने त यस्ता धेरै मानिसहरू छन् जसको जीवन सहज हुन सक्थ्यो, किनभने अन्य जसरी जस्तो चाहिँ उहाँलाई पाल्ने मान्छे बच्चैदेखि मैले पालेको मैले हुर्काएको इभन म मेरो नाम दिन पनि तयार छु भनेर भनिरहनु भएको छ, हामीले राम्रोसँग भेरिफाई गर्न सक्यौँ भने त यस्ता समस्याहरू धेरै समाधान होला नि सर। अनाथ बालबालिकालाई पाल्ने नेपाल बालसङ्गठन छ, यहाँलाई थाहा भएको के अरे अरू सरकारी संस्थाहरू पनि छन्, कुनै व्यक्तिले राख्नु भएको छ भने कानुन भयो धर्मपुत्र घरको ठुलो आएको भएको भयो सामुदायिक मामला अब त्यही हो, अनि हामीले कुराहरूमा निजी कुरा गर्नु नेपालको धेरै कानुनहरू भएको अदरवाइज गरिरहेको उहाँको अब आफ्नो पर्ने गाउँ सहरतिर कहाँ जन्मेको कहाँ कहिले ल्याएको त्यहाँ घरमा यो फलाना पञ्चायतले गाह्रो हराएको थियो भन्ने कुनै माथिबाट व्यक्ति व्यक्ति पनि हामीलाई गाह्रो हुन्न र यहाँलाई हामीले भनिदिन्छ नागरिकताबाट पछि गएर जानु मन होइन, खालि नेपाली आमा बाउलाई हो पनि भनेर भोलि पनि गर्ने कारण पूर्ण कारणले गर्दा होला र हामीले अगाडि पनि भन्दा नेपाल बाल सङ्गठनमा बाल हस् सर, यहाँलाई म यो जानकारी र समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्य यो विषयलाई हामीले उठान यस कारणले पनि गरेका हौँ कि यस्ता धेरै व्यक्तिहरू छन् र एउटा प्रतिनिधि घटनाको रूपमा रहोस् भनेर। अब आजको अर्को एउटा विषय, हामीले बाढी पीडितका लागि केही गर्न भनी सहयोग सङ्कलन गर्ने क्रमको सुरुवात गरिसकेका छौँ, अब यो बाढी पीडितका लागि भनेर हामीले गरिएको सहयोग सङ्कलनको मितिलाई हामीले आउने शुक्रबारसम्मका लागि तय गरेका छौँ र हाम्रा लागि भनेर तपाईँले जम्मा गरिसक्नु भएको रकम हामीलाई शुक्रबारसम्ममा पठाइदिनु होला, हामी त्यसपछि हाम्रा योजनाहरू प्रस्तुत गर्नेछौँ। अब आउने शुक्रबारसम्ममा हामीलाई तपाईँले छिटोभन्दा छिटो उपलब्ध गराइदिनु हुनको लागि म सबैलाई अनुरोध गर्दै हामीलाई प्राप्त भएका सहयोगी हातहरूको केही लिस्ट यहाँ प्रस्तुत गर्न चाहन्छु। हामीलाई थाहा छ केही नामहरू छुटेका होलान्, तर सम्पूर्ण रूपमा यसलाई पारदर्शी बनाउने हिसाबले हामी आगामी कार्यक्रमहरूमा अन्य विभिन्न महानुभावहरू जसले पैसा पठाउनु भएको छ उहाँहरूको समेत खोज तलास गर्दै सम्पूर्ण विवरण दिनेछौँ। अहिलेलाई भने केही महानुभावहरूको नामावली। हामीले सप्तरीको हनुमानगर स्थित तिलाठीमा निर्माण गर्न लागेको मुसार बस्तीको लागि देश विदेशबाट सहयोग आउने क्रम जारी छ। अन्तर्राष्ट्रिय कलाकार समूह युएका सदस्यहरूले सङ्कलन गरेको 120,375 रुपियाँ, नेपाल पिस सोसाइटी जापानको तर्फबाट 120,000 रुपियाँ, दुबईको जेडब्ल्यू मरित्थो मर्किस होटलमा कार्यरत नेपालीहरूले 105,300 रुपियाँ, टाउन लेक समाज स्याङ्जाबाट 1,00,000 रुपियाँ, गुर्खाज प्रोपर्टी लिमिटेड युकेका मणि राणा अपुन्द्र चित्र राईले 70,000 रुपियाँ, जागरण महिला अभियान कागेश्वरी मनोहर नगरपालिकाका महिलाहरूबाट 60,670 रुपियाँ, नेपाल समाज पाइसा बासको स्पिनका तर्फबाट 62,000 रुपियाँ, स्याङ्जा समाज युएबाट 56,728 रुपियाँ, पूर्व सैनिक सेवा समाज नेपाल टोखा धापासीबाट 51,515 रुपियाँ, आइजी पायोनियर उच्च माध्यमिक विद्यालय आत्तिवन ललितपुरका विद्यार्थीहरूबाट 51,000 रुपियाँ, युनाइटेड नेप्री सोसाइटी साउथ अरेबियाका पदाधिकारीहरूबाट 50,100 रुपियाँ, फिटनेस फर्स्ट हेल्थ क्लब पलङ्की ढुङ्गियाडार सतुङ्गल थानपुर शाखाबाट 40,000 रुपियाँ, इम्पावर नेपाल गर्ल संस्थाबाट 37,000 रुपियाँ, नेपाल तामाङ समाज ओमनबाट 35,781 रुपियाँ, गुल्मीको रुरु गाउँपालिका अन्तर्गतको थोर्गा काठमाडौँ सम्पर्क तथा विकास मञ्च बमघा काठमाडौँ समाज र गुवादी विकास समाज काठमाडौँबाट 26,820 रुपियाँ, दाँचीमा कृषि फर्म गर्दै आएका छिरिङ दावा सर्पबाट 11,000 रुपियाँ, जर्मनीमा रहेका सुनिल पौडेलबाट 10,205 रुपियाँ, ढुवाकतरबाट रमेश राउतले 10,030 रुपियाँ, अमेरिकामा रहनुभएका गोविन्द राणा भाटबाट 10,200 रुपियाँ, श्रीराम पोखरेल हाल मकाउबाट 10,000 रुपियाँ, रञ्जन कुमार कार्कीले 5,000 रुपियाँ तथा बिर्खराज थिपेबाट 5,555 रुपियाँ हामीलाई प्राप्त भएको छ। यस्तै स्पेनमा रहेको पेनिड्रम सहरमा रहेका 3 रेस्टुरेन्टमा काम गर्ने नेपालीहरूबाट सङ्कलित 111,467 रुपियाँ, बेल्जियममा रहनुभएका मुना ढकाल सहितको महिलाहरूबाट 85,500 रुपियाँ, दुबईको एक्वार होटल अन्तर्गतको इवाइन घुराहेर होटलमा कार्यरत खिलक बहादुर कार्की सहितको नेपालीहरूबाट 50,179 रुपियाँ, मालिका समाज बागुङ जापानबाट 41,375 रुपियाँ, इटलीबाट यमुना डङ्गोल र मोती केसीको परिवारबाट 25,000 रुपियाँ सहयोग हामीलाई प्राप्त भएको छ।
सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो खाका हामीले बनाउने रहेका घरहरू कस्ता रहन्छन् त्यो सम्पूर्ण योजना सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हामी अब प्रस्तुत गर्ने नै छौँ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। आजलाई पनि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। विभिन्न विषयहरूको फलोअप लिएर अर्को कार्यक्रममा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।